कोही पनि देख्न पाइयो कस्तो मान्छे छ यार त्यति सजिलो छैन नि गाइस यार R6 चलाउन गुड मर्निङ एभ्रिवान हामी पहिला आउँदा नि यही ठाउँमा बसेको थियो होइन चितवनको ब्लग हेर्नु भएको छ भने होइन हामी फेरि आएका छौँ हिजो आएको थियो तर दिस टाइम विथ VR46 है हामी चाहिँ VR46 नेपालको अफिसियल राइडमा आएको यहाँ अनि त यसको सिनेमेटिक त म लिँदैन किनकि मैले पहिले लिइसकेको छु अनि हाम्रो चाहिँ उता पेमेन्ट हुँदैछ है हिजो हामी अबेला नै आयो मेरो अगाडिको ब्लगमा देख्न सक्नुहुन्छ है अलिकति मैले बेलुकाको फुटेज चाहिँ हालेको छैन किनकि हतार थियो गोप्रोमा चार्ज पनि थिएन अनि अहिले चाहिँ बल्ल चार्ज भएर रेडी स्टडी भएर होइन वी आर मुभिङ है अल गाइज आर रेडी Guys, we are ready to move. Hey, Hamro, VR46 is ready to move from Sauraha, from this hotel jungle view. एकदम राम्रो छ यार बस्नको लागि चाहिँ हिजो आउँदा चाहिँ डबल आइएको थिएन अझै धेरै लिएर आएको थिएँ अब आज चाहिँ हाम्रो भ्यानिटी पनि आएको छ VR46 को अफिसियल भ्यानिटी अनि अझै त त्यसमा जानुहुन्छ होइन सो एन्ड वी 5 आर गोइङ अन बाइक्स राइड हार्ड राइड सेफ अनि अरू कुरा अहिले राइडमै गरौँ होला So guys, let's move है and हाम्रो सौराको जर्नी सकिएको छ है what a beautiful place है यसको पछाडि चाहिँ हाम्रो नदी छ त्यो चाहिँ देखिन थाहा छैन है अलिकति अगाडि थाहा हुन्छ सो गाइस त भन्दाखेरि यस्तो हामी ब्रदर कुन नदी रे नदी राप्ती है हामी पोखराबाट आएको नि खै कहाँनिर ए उता रहेछ नि गयो Hello, namaste. Michael. Today we are from Suzero and this is the Rapti river. Good morning from everyone. सबैको भ्लगमा मेरो नमस्ते and it's our first 2021 super like highway ride and second day like regular. So I'd like to tell you something is that again like right said right hand then we're gonna get some lunch after 1 hour and it was an amazing moment and thank you so much for this guys to help us and make some good management and hospitality to stay and for some food and all so amazing Saura हाम्रो Saura सो कोही पनि देख्न पाइयो रमाइलो भयो यहाँ आएर सो गाइज वी आर मुभिङ है गुड बाई सौराहा एन्ड विल मिट सुन सो राइड आजको निकै रमाइलो हुन्छ है अहिले कति 11 बजेर 10 मिनट गएको छ अनि ट्याक्क हामी यहाँबाट चाहिँ निस्किन्छौँ यो सौराको गेटबाट किन बोलेन भनेर भन्नुहुन्छ होला होइन तर यस्तो हुन्छ कि अब स्पिडमा भइन्छ होइन अनि अलिकति कन्सन्ट्रेट पनि गर्नु पऱ्यो सो बोल्ने कि चलाउने हुन्छ सो मेरो फुल फोकस राइडिङमा हुन्छ है यताउति गर्नु पनि भएन सो हाई स्पिडमा चाहिँ सरी फर द्याट गाइज बाई बाई दिस ब्युटिफुल प्लेस बाई बाई सौराहा वी विल मेट सुन भेरी सुन बाई बाई एभ्रीवन एन्ड सौराहा पिपल चितवन पिपल लट्स अफ लभ फ्रम पोखरा है सो मजाको छ अरे ठाउँ तर 4 भएर रहेछ नि लास्ट 4 यो चाहिँ गाई जिग्ज्याग हानेको होइन यो चाहिँ टायर तताएको है अब हाइवे राइडको लागि कर्नरिङमा ग्रिप बस्छ कि त्यही भएर चाहिँ होइन वी आर डुइङ लाइक दिस सो डोन्ट थिङ्क इट नेगेटिभ होइन कसैलाई सो अफ होइन
इट्स राइट होइन। अनि यो चाहिँ एउटा रुल्स नै हो क्या। अब रुल्स भन्दा नि एउटा आफ्नै लागि सेफ्टी है। यताको बाटो हुन्छ नि त्यो बाटो देख्दै कि अब चलाइराखौँ जस्तो कि यस्तो मजाको छ नि बाटो यता यार होइन। हिँडेछ तर यस्तो मजा आउने बाटो के। सो वी आर एट गैडा चोक है। गैडा चोकमा आयो होइन। अब चाहिँ हामी अर्जुन भाइलाई भाइ भन्छु यहाँबाट। सो भाइ थ्याङ्क यू भेरी मच। यो सबै उसको लागि। उसको नाम अर्जुन है। के छ ब्रदर? थ्याङ्क यू फर द एरेन्जमेन्ट सबैलाई। ल दा बाई बाई। ल दिस इज वाट कल डिसिप्लिन के है। हेर न हामी अग्निबाट हाम्रो स्पिड यति 45 40 त्यस्तै 50 को एराउन्डमा मात्रै छ होइन हाम्रो स्पिड। अब हाइवे पुगेपछि चाहिँ होइन बेस्ट मोड सुरु हुन्छ। बेस्ट मोड कति डेन्स छ है यो ठाउँ पनि है। डेन्जरै बाक्लो छ नि यार। पोखरा त धेरै पिस हो शान्त। सो ब्युटिफुल प्लेस, ब्युटिफुल रिभर एन्ड ब्युटिफुल मोड। ब्युटिफुल एभ्रिथिङ इज ब्युटिफुल एन्ड हाम्रो राइड पनि ब्युटिफुल नै हुनेवाला छ। इट्स 11:35 है। 11:35 तर दिन यस्तो छ। ए यहाँ रहेछ नि त बिच। अस्ति आउँदा राम्रोसँग नदेखाएँ क्या मैले। क्या मजाको बिच रहेछ नि यहाँ। गाइस दिस इज बिच है होइन। बोटहरू छ है पुरै लेक साइडकै छेउमा जस्तो के। आनन्द नै कति ठुलो नदी हो त नि आमामा। यत्रो नदी त हाम्रो त देख्नै पाइँदैन त नि क्या बबाल क्या। ल त गाइस सही छ ठिक छ ल। त्यति सजिलो छैन नि गाइस यार R6 चलाउन। यसै सजिलो छ होइन। सो हाम्रो R6 एकजनालाई फर्काउँदा गाह्रो पऱ्यो क्या हेभी बाइक के। सो गाइस लेट्स मुभ। बसियो चिल हावा छ। हावा पानी मजाको छ। अझै खुलेको छैन दिन यार तर मजाको छ। सो यार यो ब्रिजले यत्रो लोड थामिरहेछ यार हेर्न पुरा हल्लिरहेछ क्या। सो गाइस कहिले आउला अब सब्सक्राइबरहरू भेट्ने दिन है। अनि त्यो दिन पनि हुन्छ खुसीको दिन। सो बाई बाई। बिचलाई पनि बाई बाई गरेर रमाइलो बिच छ यार। सो खाना खाने ठाउँमा आयो। वे आर एट सुशील होटेल होइन। 20 minutes later. कस्तो मान्छे छ यार। किन बाटो फोहोर गर्नु। कस्तो मान्छेहरू पनि नमुना हुन्छन् यार। आफूले फोहोर त नगर्नु नि सफा गर्न नसके नि यार। अब के भन्नु यस्तो मान्छेलाई यार। यत्रो बाटो म कसरी छिर्छ ट्रक यार। दौडाएछ नि त नि के भएन। होता है कभी कभी मेरे दिल में ख्याल आता है कि जैसे तुझको बनाया गया हूँ मैं।
really के गर्छ अरे आमा यस्तो पिरियड त नराम्रो यार पुरा केटा के अरे मान्छेहरू होइन यस्तो घुम्तीमा धरि हान्दिने के यस्तो घुम्तीमा त हेरेर गर्नुपर्छ नि यार यस्तो ठाउँमा आफ्नो भिजनमा अब नभए त ओभरटेक हान्नै हुने नो रिस्की ओभरटेक्स यार त्यही भएर म सबलाई भन्ने गर्छु नो रिस्की ओभरटेक्स एन्ड हेयर वे कम मुगलिन आइपुग्यौँ अब यहाँबाट चाहिँ पोखरै जान्छौँ हामी सिधै स्ट्रेट Girls with their nails done now. Girls with their nails done. I like the girls with their nails done. Girls with their girls with their nails done now. Girls with their